sebenarnya solusi berarti lebih khas masyarakat berarti betul aku pernah nanti tahal ku menai risu adi pasti di bas masuk langan lagi maupun bibi dikari kan narurat berum sadak ku pasun khanda ku mayat ek basa thap 4 din pachi beli jangsun sadak sucaru Portugal ku jangkul melagi ku dengan mengantren bayi roh ratri bin arbit labur bahar ku durahan kop ma dulu futbol klub sanggu khil berabar नेकपा एमालेको अवरोधको कारण आज पनि राष्ट्रिय सभाको बैठक प्रभावित भएको छ सो तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने भन्दै एमाले सांसदहरूले उठेर विरोध जनाएपछि कार्यसूचीमा प्रवेश नगरी बैठक स्थगित भएको हो एमाले सांसदले बैठकको आकस्मिक समयमा बोल्ने क्रममा भने अवरोध गरेका थिए आकस्मिक समयपछि अनि कार्यसूची अघि बढाउन खोज्दा एमाले सांसदहरूले विरोध जनाएका हुन् इमाले सांसदले उठेर विरोध जनाएपछि सत्तापक्षका सांसदले सहज रूपले सभा सञ्चालन गर्नुपर्ने र सबैले बोल्न पाउनु पर्ने भन्दै विरोध गरेका थिए त्यसैकि बैठकमा इमाले सांसद विमला घिमिरेले सो प्रकरणमा सरकारको छानबिन समितिले अनुसन्धान निष्कर्ष पुर्याउन नसक्ने भएकाले उच्चस्तरीय छानबिन आयोग गठन हुनुपर्ने जिकिर गर्नुभयो सांसद घिमिरेले सत्तापक्षका सांसदले सो तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको संलग्नता रहेको र अनसन रस्तु भनेर बोलेको धारणा राखेपछि काङ्ग्रेस सांसद रमेश चन्द्र राजाजीले आपत्ति जनाउनु भएको थियो राजाजीले बोल्दै नबोलेको कुरालाई प्रतिपक्षले आरोप लगाएको हुँदै रेकर्ड खोलिरहेर माग गर्नुभएको थियो यसैबीच राष्ट्रिय सभा सदस्य बान्द गौतमले सो तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्ने भने प्रधानमन्त्रीले राजीनामा गर्ने स्थिति आउने बताउनु भएको छ आज राष्ट्रिय सभा बैठकको बन्दै उहाँले एमालेको माग अनुसार उच्चस्तरीय छानबिन समिति गठन गर्ने भने प्रधानमन्त्री अर्थमन्त्री गृहमन्त्रीमाथि पनि छानबिन हुन सक्ने र त्यसका लागि उहाँले राजीनामा गर्ने अवस्था आउने बताउनु भएको हो त्यस उच्चस्तरीय छानबिन समितिको निर्माण गर्ने बित्तिकै कार्यदेश हुन्छ कार्यक्षेत्र हुन्छ कहाँसम्म प्रवेश गर्ने भन्ने हुन्छ त्यो प्रधानमन्त्रीसँग प्रवेश गर्छ अर्थमन्त्रीसँग पनि प्रवेश गर्छ गृहमन्त्रीसँग पनि प्रवेश गर्ने त्यसलाई अधिकार माग्छ उनले भन्नुभयो हाम्रोमा निर्माण गर्ने व्यवस्था त छैन प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने हुन्छ राजीनामा गरेपछि अर्को प्रधानमन्त्री निर्वाचित गर्ने प्रक्रिया सुरु हुन्छ जसले यो छानबिन उजेलमा पारिदिन्छ यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदका अवरोध खोल्नु विषयमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवासँग भेटवार्ता गर्नुभएको थियो विगतमा सामूहिक भेट्दै आउनुभएका प्रधानमन्त्री प्रचण्डले आज छुट्टा छुट्टै भेट्नु भएको हो प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा संसदमा जारी अवरोध र अन्तिम राजनैतिक विषयमासँग छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ एमाले सामु 10 गति यता प्रधानमन्त्री प्रतिनिधि सभाको बैठकमा कार्यसूचीमा प्रवेश गर्ने दिएको छैन संसद नचल्ने कारण संसदीय समितिका सभापति चयन लगायतको प्रक्रिया समेत अगाडि बढ्न सकेको छैन भेटमा प्रधानमन्त्री प्रचण्डले सरकारले प्राथमिकता राखेर संसदमा दर्ता गरेका विधेयकहरू अड्किएको र त्यसले नेपालकै छविलाई समेत फेर पार्न सक्ने भने शीर्ष नेताहरूको समेत ध्यानाकर्षण गराउनु भएको थियो बालुवाटारको नमिता निवासको सरकारी जग्गा हिमालयमा गरेको प्रकरणमा पक्राउ परेका 20 जनालाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति प्राप्त भएको छ जिल्ला अदालत काठमाडौँले आज उनीहरूलाई थप 1 हप्ता हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुमति दिएको हो सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा सिआइडीले सरकारी कागजात कृति र संगठित अपराधमा उनीहरूमाथि अनुसन्धान गरिएको छ यो प्रकरणमा भाटभटेनी सुपर मार्केटका सञ्चालक निर्वाचकहरू पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहसहितका 20 जना व्यक्ति सिआइडीको हिरासतमा रहेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आदिवासी सरकार आदिवासी समुदायको संरक्षण सम्वर्धन र विकासमा प्रतिबद्ध रहेको बताउनु भएको छ उन्तिसौँ आदिवासी दिवसको अवसरमा आज प्रधानमन्त्री दाहालले आदिवासी समुदायको भाषा साहित्य संस्कृति सामाजिक शास्त्र दर्शनको संरक्षण सम्वर्धन र विकासमा सचेत र प्रतिबद्ध रहेको बताउनु भयो
सरकार नेपालका आदिवासी समुदायले बोल्ने सबै भाषा साहित्य संस्कृति सामाजिक शास्त्र वर्षको संरक्षण संवर्धन विकासमा सचेत र प्रतिबद्ध छ भन्ने भन्नुभयो। उहाँले विश्वव्यापी रूपमा देखा परेको आर्थिक संकटबाट पनि हामी प्रभावित छौँ, त्यसैले चाहना हुँदा हुँदै पनि सरकारका तर्फबाट पर्याप्त बजेटको व्यवस्था गर्न हामीलाई गाह्रो भएको छ उहाँले भन्नुभयो। सरकारले उपराष्ट्रपति रामसिंह प्रसाद यादवको चिन्ह भ्रमणका लागि स्वीकृति प्रदान गरेको छ। आज मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले चिनको कुनमिङमा आयोजन हुने एक्सपोमा सहभागी हुने उपराष्ट्रपतिको भ्रमण स्वीकृत भएको बताउनु भएको छ। चिनको कुनमिङ सहरमा सातौँ चिन दक्षिण एसियामा आयात निर्यात एक्सपो हुँदैछ। सो एक्सपोमा नेपालबाट उपराष्ट्रपति रामसिंह यादव त्यसतर्फ जान लाग्नु भएको हो। यसैबीच थाइल्यान्डको आयोजनामा हुने एसिया युरोप क्षेत्रका अल्प विकसित देशहरूको उच्च स्तरीय बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको भ्रमण स्वीकृत भएको छ। त्यसैगरी सरकारले अमेरिकाको टेक्सासमा आयोजना हुने अन्तर्राष्ट्रिय नगर व्यवस्थापन सम्मेलनमा सहभागी हुन विराटनगर महानगरपालिका कन्याट नागेश कोरिमाको भ्रमण स्वीकृत गरेको छ। सम्मेलन असोज 13 17 गतिसम्म हुन्छ। सरकारले वैदेशिक रोजगारमा जाने श्रमिकहरूले वैदेशिक रोजगार बोर्डबाट पाउने सेवा सुविधामा वृद्धि गर्नु भएको छ। वैदेशिक रोजगारमा गर्न जाने श्रमिकहरू विदेशमा नै मृत्यु अङ्गभङ्ग भएमा वैदेशिक रोजगार बोर्डबाट पाउने सेवा सुविधामा वृद्धि गर्ने भएको हो। सरकारले वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई 2067 सालमा दिने सुविधा अहिले समय अनुकूल नभएको भन्दै वृद्धि गर्ने वैदेशिक रोजगार बोर्डले निर्णय गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले बताउनुभयो। सचिव भण्डारीले बुधबार वैदेशिक रोजगार व्यवस्थापन सम्बन्धमा पत्रकारहरूसँगको छलफल कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उप प्रधान एवं गृहमन्त्री नारिकाजी श्रेष्ठले नागरिकता सम्बन्धी देखिएका थप समस्या समाधान गर्न नियमावलीको अन्तिम ड्राफ्ट पूरा भइसकेको र आगामी मन्त्री परिषद बैठकमा पेश हुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कानून न्याय तथा संसदीय मामला मन्त्रालयको राय आइसकेपछि नियमावलीको अन्तिम ड्राफ्ट मन्त्री परिषदमा पेश हुने बताउनु भयो। उहाँले भन्नुभयो, नेपाली वास्तविक नागरिकहरूले नागरिकता पाउन सक्नेहरूलाई नागरिकता दिने अवसर खुल्ला भएको छ। अब धेरै समस्या त्यति बाँकी छैनन्, यसलाई हामीले नियमावली मार्फत हल गर्दैछौँ। नियमावलीको सम्पूर्ण ड्राफ्ट पूरा भइसकेको छ। हामी यही वा अर्को हप्ता क्याबिनेटलाई जाँदैछौँ। त्यसमा कानुन मन्त्रालयको अन्तिम राय बाँकी छ। उहाँले नागरिकता पाउने नेपालीहरूले नागरिकता नपाउँदा परेको दुःखलाई सम्बोधन गर्नको लागि नै नागरिकता ऐन आएको बताउनु भयो। संसदको चौथो ठूलो राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीले संसद भवन बाहिरै संसदको अभ्यास प्रस्तुत गरेको छ। आज प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सो तस्करी प्रकरण लिएर सदन अवरोध गरेपछि राष्ट्रपतिले संसद भवन अगाडि आफ्नो पार्टीका सांसदहरू भेला भई संसदको अभ्यास प्रस्तुत गरेको हो। कार्यक्रममा सम्बोधन गर्दै पार्टीका सभापति रवि लामिछानेले उप प्रधान एवं गृहमन्त्री नारायणराज श्रेष्ठ संसदमा मङ्गलबार सो तस्करी प्रकरणबारे दिनुभएको अभिव्यक्ति चित्तबुद्ध नरहेको बताउनु भयो। सभापति लामिछानेले राजस्व अनुसन्धान विभागले गरिएको अनुसन्धान सिआइडीलाई कुन कानूनले दियो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले सो तस्करी प्रकरणमा विभिन्न ठूला व्यक्ति र निकायहरूको संलग्नता रहेको दावी गर्नुभयो। सभापति लामिछानेले भन्सार विभागका केही कर्मचारी मात्र हटाएर अनुसन्धान गर्दा अनुसन्धान न्यायपूर्ण हुन नसक्ने बताउनु भयो। त्यस्तै पार्टीका प्रमुख सचेतक सन्तोष परियाले राजनैतिक पार्टीका आफ्ना स्वार्थ कारण संसद चलाउन नसकेको उल्लेख गर्नुभयो। भारी पहिरो कारण देशका चार राजमार्गका विभिन्न खण्ड पूर्ण रूपमा बन्द भएका छन्। सडक विभागका अनुसार तनौर करिडोरको चतरा मुनिघाट माझीटार अमरापुर डाँडा गणेशचोक सडक तानसेन रिडी कोरोला सडक अवरुद्ध छ। ट्र्याक खोल्ने प्रयास गरिए पनि निरन्तर पहिरोका कारण समस्या भइरहेको छ। धनगढी सहजपुर बुडोर स्याउली सडक कैलालीको एउटा खण्ड पूर्ण रूपमा अवरुद्ध बनेको जनाइएको छ। चितवनको नारायणगढ मुगलुङ सडक खण्डमा वाकी टाकी लिएका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता देखिएपछि जिल्ला प्रशासन कार्यालयले प्रहरीलाई छानबिन गर्न निर्देशन दिएको छ। पहिरो गएको ठाउँमा देखेका रासोपाका एक कार्यकर्ताले लिएको वाकी टाकी वर्तमान हो कि होइन भन्ने विषयमा छानबिन गर्न जिल्ला प्रशासन कार्यालयले प्रहरीलाई निर्देशन दिएको हो। मङ्गलबार नारायणगढ मुगलुङ सडक खण्ड अन्तर्गत कालीखोलामा पहिरो गएको स्थानमा रासोपाको चुनाव चिन्ह अङ्कित ज्याकेट लगाएका र वाकी टाकी लिएका व्यक्ति देखिएका थिए।
फेसबुकमा सार्वजनिक भएको उक्त फोटोमा त्यो व्यक्तिले लगाएको ज्याकेटमा आरएटी ऱ्यापिड एक्सन टिम पनि लेखिएको थियो। रासोपा समर्थकहरूले पहिलो पञ्चायत र जाममा परेका सवारी साधनको ट्राफिक व्यवस्थापन गर्न रासोपाको टोली खटाएको भनेर प्रचार गरेका थिए। त्यसपछि जिल्ला प्रशासन कार्य चितवनले चासो देखाएको हो। गोरु जोसु सडक अन्तर्गत रघुगढ गाउँपालिका दुई बैसरीमा खसेको पहिरोले चारपीदेखि अवरुद्ध यातायात आज दिउँसो 1:30 बजेबाट सञ्चालित भएको छ। सडकको पश्चिम भेरको डिलभन्दा माथिल्लो क्षेत्रमा चलेको पहिरोबाट निरन्तर लेदोसहित ढुरा माटो तल सडकमा खस्ने र थुप्रो लाग्ने गरेको थियो। जिल्ला प्रहरी प्रमुख डिएसपी मदन कुमारका अनुसार प्रहरी सशस्त्र सेना र यातायात मजदुरहरू जुटेर पहिरोबाट तल खस्न ठिक्क परेका ढुङ्गा माटोलाई तल खसाल्ने र पहिरोमा रहेको पानीलाई पाइपबाट तर्काइएपछि एक्साभेटरले सडकमा थुपेको पहिरो पछ्याएर यातायात सञ्चालन गरिएको हो। यातायातको यसरी 4 दिनदेखि सडकमा अलपत्र परेका भारतीय पर्यटक समेत यात्रु आफ्नो गन्तव्यतर्फ लागेका छन्। पहिरोको डेलमा खस्न ठिक्क परेको ढुङ्गा माटो हटाएपछि केही समयलाई जोखिम कम भएको छ। आकाशबाट पानी पर्न रोकिएकाले सडकमा थुप्रिएको लेदो पछ्याएर यातायात सुचारू भएको छ। प्रहरी न्याय उपरीक्षक मदन कुमारले भन्नुभयो, बैसरीको पहिरो पहाडको टुप्पोबाट खस्ने भएकोले बृहत रोकथोक योजना नबनाई पहिरो रोकिए देखिन दिने जोसो सडकमा खास काम नभई यात्रा नगर्नु उत्तम छ उनले भन्नुभएको छ। यसरी तनहुँको शुक्ला नदीको 10 स्टेसन खोलामा आएको बारीले सडक बगाउँदा अवरुद्ध भएको सडक सुचारू भएको छ। बिग्रिएको सडक मर्मत गरिएपछि आज दिउँसो 4 बजेबाट सडक सुचारू भएको वडा अध्यक्ष राजेन्द्र भट्टराई छेत्रीले जानकारी दिनुभएको छ। श्रोता तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग महत्त्वपूर्ण समाचार बाँकी छ, एकैछिन विश्रामको पालो। मिठो भोजका लागि धेरै धन्यवाद छ है सर। बरु कुन क्याटरिङ हो यति राम्रो सर्भिस दिने? स्वादमा मिठास, सेवामा मिजास, खैरेनी क्याटरिङ हो नि। हजुर, विवाह, व्रतबन्ध, पूजा, पार्टी, पिकनिक लगायतका कार्यक्रममा टेन्ट सहितको इन्डोर तथा आउटडोर फुल एन्ड हाफ क्याटरिङका लागि हामीलाई सम्झनुहोस्। खैरेनी क्याटरिङ सर्भिस एन्ड टेन्ट हाउस, रिभर भ्यू रेस्टुरेन्ट, धारापानी खैरेनी टार, प्रोप्राइटर सुरेश पौडेल, विक्रम तिमिल सिन्हा। सम्पर्क 98562 65580 र 98562 65585। स्वस्थ क्याटरिङ सेवाका लागि हामी प्रतिबद्ध छौँ। हार्दिक निमन्त्रणा, हाम्रा प्रात स्मरणीय माता विष्णुमाया रिमालको यही मिति 2080 साल साउन 13 गते 82 वर्षको उमेरमा भएको दुःखद स्वर्गारोहणमा सागर जानुहुने, भेटी ल्याउनुहुने, समवेदना प्रकट गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद सहित उहाँको 13 दिनको पुण्यतिथिमा पितृप्रसाद ग्रहण गर्नको लागि निम्न मिति, स्थान र समयमा उपस्थित भइदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ। मिति 2080 साल साउन 25 गते बिहिबार, स्थान शुक्ला गण्डकी 2 हलेदी निजी निवास, समय बिहान 10 बजेदेखि। छोराहरू हरिलाल रिमाल, टिकाराम रिमाल, बुहारीहरू सरिता सावित्रा, छोरीहरू हरिमाया, नारायणी भगवती एवं सम्पूर्ण रिमाल परिवार। सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ अनि सोफालाई चाहिँ यहाँ राखौँ। आहा, कति राम्रो देखिएको, कोठा नै चिटिक्कै भयो है बुढी। हो त नि, अब चाहिँ राम्रो भयो। ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ। ल, कोठा पनि चम्किएको छ। ए नानी, बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको, हेर्नुहोस् न, राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौसम्म ढुक्क। घर सजावटका सम्पूर्ण सामग्रीका लागि न्यू होम डेकोर एन्ड डेकोरेसन, हामी कहाँ पर्दा, सोफा, कार्पेट, दराज, तन्ना, पलाङ, डाइनिङ टेबल का साथै सम्पूर्ण फर्निचरको सामानहरू पाइन्छ र होम डेलिभरीको पनि व्यवस्था रहेको छ। शुक्ला गण्डकी 4 धुलेगौडा मेगा ब्याङ्कको आडमा, प्रोप्राइटर सुभाष गिरी, सम्पर्क 0564141094, मोबाइल 98562060630। विगत लामो समयदेखि तपाईँहरू सफल न्यू होम डेकोर एन्ड डेकोरेसन। यो पोखरेल नाचिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो, आवाज पनि क्लियर। पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भएछ त।
हजुर आमा देखि नाति सम्मको एउटै रोजाई पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एक्सेसरीजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ। ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ। अरू गर्छन् ग्यारेन्टीका कुरा, हामी दिन्छौँ सेवामा सन्तुष्टि। सम्पर्क पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स, दुलेगौंडा हेल्थ पोस्ट चोक, प्रोप्राइटर विनोद पोखरेल, मोबाइल नम्बर 9856124474। जहिले खाना खाने बेला बत्ती जान्छ, घरमा सोलर बत्ती जोडौ न। सुन न, घरमा सोलर बत्ती, गिजर, एसी सबै एकैचोटि जोडौ भनेको गुणस्तरीय सामान पाउने ठाउँमा भेटेर हो, कहाँ छ भन न। यसको लागि त नगरपालिका गेट नजिकै रहेको एसएनएस लम्साल ट्रेडिङ इन्टरप्राइजेसमा जाऊ न, भने जस्तै सामान पाइन्छ। हामी कहाँ परफेक्ट सन, अल्ट्रा सन, सनटेक र न्यू ब्रान्डका सोलर हिटरहरू विभिन्न साइजमा उपलब्ध छ। सोलर हिटर र बत्तीको लागि 10 वर्ष वारेन्टी। सोलर हिटर खरिदमा एक थान रूम हिटर उपहार, भान्साबाट निस्किने धुवा फाल्ने इलेक्ट्रिक चिम्नी, मोडुलर किचन डेकोरेसन, जाडो चिसोको लागि मलेसियल ब्रान्डका एसी, वाटर प्युरिफायर, ग्यास गिजर, इलेक्ट्रिक गिजर, मिनी सोलर स्ट्रीट लाइट, सोलर ब्याकअपको पनि व्यवस्था रहेको छ। सम्पर्क एस एन्ड एस लम्साल ट्रेडिङ इन्टरप्राइजेज, सुक्ला गण्डकी 4 दुलैगौडा, सुक्ला गण्डकी नगरपालिका गेट नजिकै, प्रोप्राइटर राम लम्साल, मोबाइल 9816169262 र 9806062063। ग्यास्ट्रिक रोगको निशुल्क शिविर सम्बन्धी सूचना, देउराली स्वास्थ्य पोलिक्लिनिक दुलेगौडामा यही साउन 27 गते शनिबार पोखराका वरिष्ठ पेट, कलेजो, प्यान्क्रियाज, पित्त थैली तथा आन्द्रा रोग विशेषज्ञ डाक्टर सुजन गौतमद्वारा ग्यास्ट्रिक, आन्द्रा, कलेजो तथा पित्त थैली सम्बन्धी रोगको निशुल्क शिविर हुने भएकाले उपचार र परामर्श गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौ। नोट, 30 जना बिरामीको मात्रै स्वास्थ्य परीक्षण गरिने भएकाले समयमै आफ्नो नाम दर्ता गराउनु। दर्ताको लागि सम्पर्क मोबाइल 9856038957, 9008534102, देउराली स्वास्थ्य पोलिक्लिनिक, शुक्ला गण्डकी 4 दुलेगौडा, एनएमबी बैंक सँगै जोडिएको भवन। हाम्रो मोबाइल पसल दुलेगौडामा रु 100 को टेम्पर ग्लास मात्र 50 रुपियाँमा, मोबाइल एक्सचेन्ज अफर, सबै प्रकारका मोबाइलहरू मर्मत, मोबाइल अनलकको व्यवस्था। नझुक्किनुहोस् मात्र हाम्रो मोबाइल पसलमा। Samsung, Redmi, Poco, MI, Vivo, Realme, Oppo, Benko ब्रांड का मोबाइल भैटविल को साथ फुल वारेंटी। प्रोप्राइटर संतोष श्रेष्ठ, हाम्रो मोबाइल पसल शुक्ला गण्डकी 4 दुलेगौडा, कृति फोटो स्टूडियो को नजिकै, सांग्रीला बैंक को ठीक पारिपट्टी। संपर्क 9856056996। यामाहा कंपनी का विभिन्न मोडल का आकर्षक मोटरसाइकल, स्कूटर र ओरिजिनल पार्टपुर्जा चाहिएमा साथै भरपर्दो सर्विसिङ सेवाको लागि हामीलाई सम्झनुहोस्। सुन्दर अटोक्स यामाहा शोरूम दुलेगौडा। सुन्दर अटोक्स दुलेगौडा भीमसेनको, फोन नम्बर 0965414221। यस यामाहा। सधैँभरि कति विदेश जानु, आफ्नो खेतबारी बाँझै छ, अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको। बिउ बिजन कता पाइन्छ, चल्ला कहाँबाट ल्याउने, केही मेसो छैन। ल हजुर, पनि दुलेगौडा भेटेरिनरी सेन्टर छँदैछ नि, त्यहाँ त उच्च नस्लका ब्रोइलर, लेयर्स, गिरिराजका चल्ला, तरकारी तथा अन्न बालीका बिउ बिजन तथा बिरुवा, उच्च गुणस्तरका पशु पक्षीका औषधि, दाना, मल, विषादी, कुकुर तथा कुखुराको भ्याक्सिन पनि पाइन्छ। त्यति मात्रै होइन, कृषि तथा पशु पक्षी पालन सम्बन्धी प्राविधिक सल्लाह पनि पाइन्छ। सम्पर्क दुलेगौडा भेटेरिनरी सेन्टर, बिपी चोक दुलेगौडा, तनहु सेवा हस्पिटल को ठीक अगाडि। प्रोप्राइटर कुलबहादुर लम्साल, फोन 0965414381, 9856034181 र 9846047580। आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था। भाउजू रिसाउनु नभने एउटा कुरा सोधौँ कि? सोध्नुहोस् न बाबु, के हो र? जब हजुर घरबाट बाहिर निस्किनुहुन्छ सबैको नजर हजुरतिरै हुन्छ, आखिर किन? ल बाबु पनि कहाँ मलाई हेर्नु, आनन्द ज्वेलर्समा बनाएको मैले लगाएका यी गहना हेरेका हुन् नि।
आधुनिक डिजाइन का छापावाला गहना 24 क्यारेट का गहना कंप्यूटर तौल प्रविधि नाप तौल राशि अनुसार का पत्थर पुराना गहना संग नया गहना साथ फेर मरमत तथा खरीद बिक्री का लागि सम्झनु होस् आनन्द ज्वेलर्स धुलेगौड़ा भित्री बजार प्रोपाइटर धन बहादुर विश्वकर्मा सम्पर्क 0625414191 पाँच दशकदेखि टेक बहादुर सुनारद्वारा सञ्चालित दुलेगौडा बजारकै सबैभन्दा पुरानो यस आनन्द ज्वेलर्सलाई एकपटक सेवा गर्ने मौका दिनुहोला शुक्लागन्ध केएफएम 97.6 विश्व आदिवासी दिवसको अवसरमा शुक्लागण्डकी आज विभिन्न कार्यक्रम भइरहेको छ नेपाल आदिवासी जनजाति महासङ्घ शुक्लागण्डकी नगर समूह परिषदले आयोजन गरेको कार्यक्रम उद्घाटनहरूमा शुक्लागण्डकी नगरपालिकाका नगर प्रमुख कृष्णराज पण्डितले भूमिपुत्र आदिवासीलाई बनाइ राखेर देशको विकास र समृद्धिले भए बताउँदै हरेक क्षेत्रमा उहाँहरूको सहभागिता हुनुपर्ने जोड दिनुभयो उहाँले अगाडि भन्नुभयो भाषावासीहरू हामी विश्व आदिवासीमा छौँ ती मध्ये 4,000 भाषाहरू हामी विश्व आदिवासी जनजातिले प्रयोग गर्दछौँ विश्वभर करिब करिब 48 करोड जनसङ्ख्या रहेको छ यो यहाँहरूलाई म यहाँहरूलाई अवगत पनि गराउन चाहन्छु विशेष गरेर विश्व आदिवासी जनजातिहरूले आफ्नो हक अधिकारलाई राष्ट्र सामु विश्व सामु पुर्याएर आफ्नो हकको सुनिश्चित गर्ने आफूसँग आफ्ना मातृभूमि सम्बन्धित जोडिएका भूमिपुत्रहरूसँग जोडिएका अधिकारहरूलाई संरक्षण गर्दै कला र संस्कृतिको प्रवर्धन गर्दै विश्व आशीर्वादी अधिकारहरू मार्फत आफ्ना आदिवासी जनजातिहरूलाई सुसूचित गर्ने समुन्नत बनाउने र समावेशी गराउने राष्ट्रमा आफ्नो प्रतिनिधित्व गराउने उद्देश्यका साथ आज विश्व आदिवासी दिनलाई आवाज बुलन्द आवाजको दिन पनि भनिन्छ विरोधको आवाजको दिन पनि भनिन्छ सुसूचित उहाँले स्थानीय परिश्रम केन्द्रमा तालिम हुने यस्ता कार्यक्रममा नीति निर्माताले आदिवासीका हक अधिकार सुनिश्चित गर्नु दबाब सिर्जना गर्ने उल्लेख गर्नुभयो शुक्लागण्डकी नगरपालिकाका संस्थापक नगर प्रमुख किशन गुरुङले आदिवासीको भाषा र संस्कृति संरक्षण हुन नसकी पहिचान गर्ने खतरा रहेको उल्लेख नगर उपप्रमुख कोराद विकास राजाले भाषण भएर पनि व्यवहारिक रूपमा काम गर्नुभयो त हरेक क्षेत्रमा उपलब्ध हासिल हुने उल्लेख गर्नुभयो उहाँले सातका आदेश खड्कसिंह थापा नगरले हरेक क्षेत्रमा आदिवासी जनजातिको प्रतिनिधित्व उनीको आवश्यकता रहेको बताउँदै अलिबादले छोराछोरीलाई शिक्षामा लगानी गर्न आग्रह गर्नुभयो आदिवासी जनजाति महासङ्घ जिल्ला समूह तहका अध्यक्ष सुजित राचाले दिवसको अवसरमा 10 पालिकाले बिदा दिएकोमा सबै पालिकालाई धन्यवाद दिनुभयो परिषदका समयकार संयोजक खिलबहादुर कुमारले हरेक 2 हप्तामा विश्वमा 2 आदिवासीको भाषा लोप हुँदै गएको बताउनुभयो कार्यक्रम पूर्व गल्छिना चोक र बेबीचोकबाट झाँकी शेतकुरियाली निकालिएको थियो समूह परिषद अध्यक्ष तुलसी कुमार श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा पाल्पा तिमु नगरपालिका अध्यक्ष प्रेम श्रेष्ठ नेकपा माओवादी शुक्लागण्डकी नगर कमिटी अध्यक्ष तिमु तिमसिंह नेकपा माओवादीका नगर अध्यक्ष युवराज गुरुङ राष्ट्रिय जनमुक्ति पार्टीका जयबहादुर पु समूहका कोषाध्यक्ष कुल बहादुर भुजेल सदस्य बिर्सन श्रेष्ठ सचिव सुनिल आली लगायतले गर्नु भएको थियो शुक्लागण्डकी करिब 65% आदिवासी जनजातिको विश्वास छ दिवसको अवसरमा शुक्लागण्डकी सहित तहका 2 पालिकाले आज स्थानीय बिदा दिए संयुक्त राष्ट्र सङ्घले अगस्त 9 विश्व आदिवासी दिवसको रूपमा मनाउने घोषणा गरेपछि सन् 1994 हरेक वर्ष विश्वका आदिवासीले यो दिवस मनाउन थालेका हुन् यस वर्ष संयुक्त राष्ट्र सङ्घले 29 विश्व आदिवासी दिवसको सन्दर्भमा आत्मनिर्णयका लागि परिवर्तनका सम्वाद आदिवासी भए अन्तर्राष्ट्रिय मनाएर तयार गरेको छ मूलपुतकारले तलमा आर्थिक वर्ष 79-80 राजस्व सङ्कलनमा कमी आएको छ गत आर्थिक वर्ष 78-79 तुलनामा 13,83,74,610 करोड राजस्व सङ्कलन भएको हो कार्यालयले आर्थिक वर्ष 79-80 30,84,03,000 करोड राजस्व सङ्कलन गरेको जनाएको छ गत आर्थिक वर्ष 78-79 44,68,04,664 राजस्व सङ्कलन भएको कार्यालयका सुधार सूचना अधिकारी टिकाराम शर्मा बुढा सेवाले जानकारी दिनुभयो आर्थिक वर्ष
86 रजिस्ट्रेसन दस्तावेजबाट 15,85,417 पूँजीगत लाभको 11,39,57,000 पूर्ण रकम दस्तुर भेटो सहित गरी 3,18,70,000 राजस्व सङ्कलन भएको जनाइएको छ। नेपाली भाषाका धरोहर आदिकामा भगवन्त आचार्यको जन्मस्थल चौधरी ढुङ्गामा साहित्यिक पर्यटकीय स्थल बनाउने स्थानीय कसिएका छन्। भने नगरपालिका चार स्थित चौधरी ढुङ्गा उजाड परेपछि स्थानीय यसको संरक्षण यसको प्रचार प्रसारमा जुटेका हुन्। राष्ट्रिय विभूति आदिकामा भगवन्त आचार्यसँग सम्बद्ध स्थलहरूको पुनर्निर्माण खोज अनुसन्धान सम्वर्धन प्रचार प्रसार गर्ने उद्देश्यका साथ स्थानीय बीच प्रारम्भिक चरणको छलफल आज सम्पन्न भएको छ। चौधरीको बनाउ अभियानको संरचना तथा नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठी आदिकवि भगवत्त जनस्थ विकास समितिका कार्यकारी निर्देशक शङ्कर मेवाट लगायतको सहभागितामा आज छलफल आदिकविको जन्मस्थललाई साहित्यिक पर्यटक स्थल बनाउने अभियान सङ्घको साथ र सहयोग आवश्यक रहेको निष्कर्ष निकालिएको छ। मानव जयन्तीको दिनमै यस ठाउँको खोजी गरेकाले वर्षभरि यसको चर्चा हुने गरी घरमा आफूहरू जुटेको अभियानका सन्देश आचार्यले बताउनुभयो। सुस्त गतिमा विस्तारको काम भएको गुनासो आइरहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायण बोटल खण्डको नयाँ एक वर्ष थप भएको छ। शुरूआती ठिक्का सम्झौता अनुसार अघिल्लो वर्षको सही 22 गते सडक निर्माणको काम सफल पर्नुमा अहिले दोस्रो पटक नयाँ थप गरिएको छ। आयोजना निर्देशालयका आयोजना निर्देशक चोरी ढकालले निर्माण कम्पनीको नयाँ थप गरिएको जानकारी दिनुभयो। महाकाशर नारायण बोटल सडक आयोजना पश्चिम खण्डको नयाँ 350 दिन थप भएको र पूर्व खण्डको नयाँ 330 दिन थप गर्ने गरी छलफल अघि बढेको छ। अघिल्लो वर्ष निर्माण कम्पनीले कामलाई गर्दैनकी भूमिहरू कार्य गर्ने चेतावनी पनि दिएका थियो। उनले भन्नुभयो हाम्रो चेतावनीपछि कम्पनीले सन्तोषजनक तरिकाले प्रगति गरेकाले नयाँ थप्ने निर्णय गरेका हुन्। मुगलुङ नारायणघाट खण्डको विकल्पमा निर्माण गरेर त्रिशुली पारेको सडक योजनाको कारणबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पछि हटेको छ। वर्षमा वर्षमा पहिलो कारण खण्ड निकै शास्ति भएपछि मन्त्रालयले त्रिशुली पारेको सडक प्रयोग गर्न सकियो गरी अघि बढाएको योजना बजेट अगाडि रोकिएको हो। यो सडक योजनाका लागि मुआब्जा र निर्माण उस्तोस्ती लगाउने आवश्यक पर्छ। मुआब्जा वितरणमै अधिक रकम खर्च पर्ने भएपछि अर्थ मन्त्रालयले सोच सुनिश्चित नगर्दा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक निर्माण कार्यबाट पछि हटेको हो। मन्त्रालयका सहसचिव इन्जिनियर अर्जुन जन थापाले प्रस्तावित उक्त सडक बनाउन मुआब्जा दिने 20,000 रुपियाँ आवश्यक पर्ने देखिएको जानकारी दिनुभयो। तर बजेट नहुँदा सडक निर्माणको योजना मन्त्रालयले अहिले ड्रप नगरेको उनको भनाइ छ। कुल 37 किलोमिटरको सडक बनाउन सुरुमा विश्वव्यापी सहयोग गर्नु भए पनि मुआब्जाको लागि भने नेपाल सरकारले लगानी गर्नुपर्ने थियो। मुआब्जालाई अधिकतम 10,000 रुपियाँ लाग्नु भएपछि योजना कार्यबाट मन्त्रालय पछि हटेको थापाले बताउनुभयो। लगातार तेस्रो दिनसम्म घटेको शेयर बजार आज उच्च अङ्कमा बढेको छ। शेयर बजार परिसूचक रूपसी आज 41.06 अङ्कमा बढेर 2060.99 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेकोमा विकास बैङ्क फाइनेन्स जनबाट बढाउन र उत्पादन समूहको शेयर उच्च अङ्कमा उकालो लागेको छ। आज हिमालयन लघुवित्त लिमिटेड स्मार्ट लघुवित्त सुपर माइटी हाइड्रो पावर कम्पनीको सेयर 99% धेरै नै बढेको छ। समग्र बजार हरियो भए पनि आज सेन्चुरी डिभाइस 2088 को सेयर 10% घटेको छ। राष्ट्रिय समाचार पोर्चुगलको जङ्गलमा लागेको डोरीले मृत्यु भएर गएको छ। दक्षिण सहर उरुमुरा नजिकको जङ्गलमा डोरीले फैल फैलिएपछि नजिकको जोखिम बस्तीका 1,420 सुरक्षित ठाउँमा सारिएको छ। त्यहाँ 800 भन्दा धेरै अन्य नियन्त्रक सहित त्यहाँ हेलिकप्टर पहिचान गरिएको छ। डोरीमा खटिएका नियन्त्रक घाइते भएको निवासीले जनाएको छ। गएको सोमबारदेखि सुरु भएको डोरीले उच्च तापक्रमका कारण फैलिने क्रम रोकिएको छैन। त्यो 6,700 हेक्टर जङ्गल नष्ट भएको छ। त्रिभुवन आर्मी क्लबले भारतको दुराउन्ड कपमा दिल्ली फुटबल क्लबसँग बराबरी खेलेको छ। बुधबार असमको साई मैदानमा भएको खेलमा आर्मीले दिल्लीसँग 1-1 गोलको बराबरी खेल्यो। खेलको 39 मिनटमा दिनेश हिजनको गोलबाट आर्मीले अग्र पाइएको थियो। तर 88 मिनटमा दिल्लीका गिरिक भुस्टाले गोल गर्दै खेल 1-1 गोलको बराबरीमा ल्याउनुभयो। यो बराबरीसँग आर्मीले दिल्लीसँग अङ्क बढेको छ। अब आर्मीले दोस्रो खेलमा आउँदो सोमबार चेन्नईसँग खेल्नेछ। यस्तै अन्तिम खेलमा आर्मीले अगस्त 22मा हैदराबादसँग खेल्नेछ। हरेक शीर्षकहरू
प्रतिनिधि सभामा इमाली सांसदहरूको नारा इमाली सांसदहरूको नाराबाज कोइटा सन्तोषको प्रकरण राष्ट्रिय सभामा सत्तापक्ष र प्रतिपक्षको चर्चा चर्कियो आदिवासीको संरक्षण सम्बन्धी विकासमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाइ विश्व आदिवासी दिवसमा सुटेको पोर्चुगलको जन्डी हामीलाई इन्टरनेसनल सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद राति 10 बजेको स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ त्यतिसम्मको लागि समाचार कक्षका सम्पूर्ण सँगै म राजन उपाध्याय पनि बिदा हुनेकी चाहन्छु तपाईँ यसपछि गीत सङ्गीत सुन्न सक्नुहुनेछ शुक्ला गण्डकी एफएम 97.6 MHz अनलाइनमा www.shuklagandakiefm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सेयर गर्नुहोला नमस्कार तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना दुर्घटना